स्थायी कमिटी को तेस्रो बैठक भर्खर संपन्न भएको छ। आज को बैठक में हामीले जेठ 6 गते हुन गइरहेको यो बागमती प्रदेशबाट निर्वाचित हुने एकजना राष्ट्रीय सभा सदस्य को निर्वाचन का संबंध में छलफल गरेका छौं। यो निर्वाचन में नेकपा एमालेको उम्मेदवारलाई जिताउने गरी त्यो जित सुनिश्चित हुने गरी इसका तैयारी गर्नका लागि विभिन्न सुझाव दिनुभएको छ नेताहरुले। हामीले तदनुरूप नै विभिन्न जनप्रतिनिधिहरु मतदाताहरुसँग कुराकानीहरु पनि गर्ने कुराकानीहरु अगाडि बढाउने र जितलाई सुनिश्चित हुने गरीकन छलफललाई अगाडि बढाउने निर्णय गरेका छौं। उम्मेदवारको बारेमा हामी छिट्टै निर्णय गर्छौं। हस् आज यति नै हो त हस् त लुम्बिनीको बारेमा हामी पछि थप छलफल गर्छौं। हस् अरु धेरै कुराहरु भएन अब विश्वासको मतको सन्दर्भमा पनि हामीले छलफलहरु गरेका छौं र त्यो विश्वासको मत प्राप्त गर्ने गरी विभिन्न पक्षसँग छलफलहरु चलिरहेको छ। त्यसलाई अझ सघन ढंगले अगाडि बढाउने त्यसलाई निरन्तरता दिने पनि कुराकानीहरु भएको छ। प्रधानमन्त्रीले राष्ट्रिय निर्वाचन गर्नुभयो जानकारी भएन। हस् धन्यवाद।